ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डार युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरामबाट। आज पनि एउटा कुण्डली विश्लेषण नै लिएर प्रस्तुत भइसकेको छु। हजुर नमस्कार। हजुरको जन्ममिति मलाई प्राप्त भएको छ 2060 जेठ 9 गते शुक्रबार राति यहाँ 1:15 भनिएको छ। यहाँ हजुरहरूले के कुरा ध्यान दिनुपर्ने हुन्छ भन्दा कसैको पनि राति 12 बजे पछाडि जन्म भएको छ भने, जस्तै यहाँ 9 गते शुक्रबार राति जन्म भनिएको छ भने अब यहाँ राति 12 बजेपछि एम सुरु हुने हुँदाखेरि हामीले यहाँ 10 गतेलाई मान्नुपर्ने हुन्छ। यानि कि 2060 जेठ महिनाको 10 गतेको राति 12 बजेपछि एम सुरु हुने हुँदा 1:15 सवा 1 मा यहाँ जन्म भएको मानिन्छ र अर्को दिनको शनिबारलाई यहाँ लिएको छ। इस्वी अनुसार तदनुसार इस्वी अनुसार 2003-5-24 हुनेको छ। 5 महिना भनेको जनवरी, फरवरी, मार्च, अप्रिल, मई, यानि कि 2003 मई 24 गतिमा यहाँ जन्म भएको छ र जन्म यहाँको स्याङ्जामा भएको छ। यस अनुसार हजुरलाई मैले यस कुण्डलीको आज मैले विस्तृत रूपमा फलादेश गर्नेछु। आउनुको जानकारी राख्ने एउटा विशिष्ट कुण्डली छ। 19 वर्षीय युवा, यहाँ 18 वर्ष 8 महिना 14 दिन पुग्नु भएको छ। यस अनुसार 18 वर्ष पुगेर 8 महिना प्रवेश गरेपछि 19औं वर्षमा चल्दै हुनुहुन्छ। उहाँले 20 वर्ष हुनुभएको थियो तर 20 वर्ष पुग्नु भएको छैन। 20 वर्ष अर्को 79 वैशाख पछाडिबाट बल्ल सालले मानिनुहुनेछ। अहिले यो वर्षलाई 18 वर्ष 8 महिना 14 दिन यानि कि 19 वर्षमा चल्दै हुनुहुन्छ। र यहाँको त्यो दिनको सूर्योदय रहेको थियो 5:16 र त्यो दिनको सूर्योदय अस्त थियो 6:57 त्यस दिनको तिथि रहेको रहेछ यहाँ कृष्ण पक्षको नवमी तिथि शनिबार, कृष्ण नवमी शनिबार र वैधृति योगमा जन्म भएको छ। अत्यन्तै राम्रो योगमा। तैतिल करण जन्म राशि यहाँ कुम्भ मानिएको छ। कुम्भ राशि आएको छ र जन्म नक्षत्र सतविशाको चौथो पाउ निक्लेको छ। यहाँको सासी सुबाट नाम आएको छ। उहाँले सीबाट भन्नुभएको थियो तर यहाँ नाममा 1 पाउको फरक पर्न गएको छ। पात्रबाट पहिले निकाल्दा र यो आजकल यो सफ्टवेयरबाट केही फरक हुनसक्छ। कतिपयका सुरुका लग्नहरू आधार निकालेको, कतिपयका बिग्रन पनि सक्छन्। कतिपयका यहाँ सफ्टवेयरबाट हामीले टाइप सही गऱ्यौँ भने यसलाई बिग्रेको मान्नु हुँदैन। र सतविशाको नक्षत्रको चौथो पाउ सूत्र वर्ण 2 पदवश्य यहाँको विशेष गरेर राक्षस गण आएको छ र आद्य नाडी आएको छ। नामको अक्षर सुबाट निकाल्न सक्नुहुन्छ। कोही सुदर्शन, सुशील कुनै पनि राख्न सक्नुहुन्छ। यानि कि जन्म चिनाको नाम तर बोलाउने नाम भने जे राख्दा पनि केही खासै फरक पर्दैन। यो विशेष चिनाको नाम भनेको पूजाआजामा कुनै सङ्कल्प विशिष्ट केही त्यस्ता धार्मिक ठुल्ठुलो अनुष्ठान यज्ञहरू गर्दाखेरि मात्रै काम लाग्ने कुरा हो। यो विशेष विवाहमा यताउता नत्र बाहिर व्यापारिकहरूको लागि, अरू बाहिर बोलाउनको लागि अन्य नाम जे राख्दा पनि हुन्छ यहाँ नामलाई। र यस अनुसार यहाँको कुण्डली आएको छ। लग्न बन्न गएको छ यहाँको 1 सेकेन्ड यहाँ हजुरको निकाल्दैछु कुण्डली। यहाँ हजुरको कुण्डली निकाल्दै गएको छ। कुम्भ लग्न नै आएको छ। कुम्भ राशि नै र कुम्भ लग्न एउटै राशि एउटै लग्न हुनु अत्यन्तै प्रबल योग मानिन्छ। यो अत्यन्तै राम्रो योग मानिन्छ यहाँ, किनकि लग्न स्थानमा नै यहाँ चन्द्रमा विराजमान हुने भएका छन्। यस आधारमा राशि कुण्डलीमा यही बन्न जानेछ र लग्न कुण्डलीमा एउटै हुन जानेछ। यस्तो भयो भने अत्यन्तै लग्न बलवान मानिन्छ। र कुम्भ लग्नको व्यक्ति अत्यन्तै दार्शनिक, अत्यन्तै गम्भीर, अत्यन्तै केही कम बोल्ने भनिएको छ कुम्भ लग्नलाई। किनभने स्थिर लग्न हो यो, मनचित्त स्थिर रहन्छ। त्यति चकचकी खालको स्वभाव नहुन सक्छ यहाँ। तर लग्नको आधारले त्यसो भएको छ भने तर यहाँ लग्नमा स्थानमा नै चन्द्रमा विराजमान भएका छन्। चन्द्रमा एउटा सौर्य कलाले युक्त र केही चञ्चल ग्रह भएको कारणले गर्दा चन्द्रमाको स्वभाव केही चञ्चलता मानिन्छ। यस कारणले गर्दा स्वभावमा, विचारमा, बुद्धिमा केही तीव्रता, केही परिवर्तनहरू यो आउने खालका हुन सक्छन्। विचारधाराहरू परिवर्तन हुन सक्छन्। मनमा तरङ्गहरू आउने, मनोयोग, किनकि मनको गतिमा बढी चल्ने खालको बुद्धिले भन्दा मनको हृदयको हिसाबले यहाँ धेरै निर्णय लिन सक्ने खालको यहाँको योग बन्न गएको छ। र कुम्भ लग्नमा लग्न स्थानमा चन्द्रमा रहेका छन्। त्यस्तै गरेर तृतीय स्थानमा बुध र शुक्रको योग बन्न गएको छ। चतुर्थ स्थानमा सूर्य र राहु छन् भने पञ्चम स्थानमा शनि विराजमान भएका छन्। 6औं स्थानमा बृहस्पति उच्चका रहेका छन् र 10औं स्थानमा केतु रहेका छन् भने 12औं स्थानमा मङ्गल उच्चको छ। यहाँ यस कुण्डलीमा 2टा ग्रह उच्च रहेका छन्। 6औं स्थानमा बृहस्पति उच्च रहेका छन् भने 12औं स्थानमा मङ्गल उच्चका रहेका छन्। दुवै महान अत्यन्तै शुभ ग्रह यहाँ उच्च हुनु अत्यन्तै राम्रो योग हो। तर यहाँ
के भइदिएको छ भन्दा 12औं स्थानमा मङ्गल पनि रहनु केही खुट्टामा चोटपटक, आँखामा सामान्य समस्या, नाउला नन्न सकिँदैन, तर यहाँ उच्चको हुनाले त्यति ठुलो समस्या नदेला। फेरि पनि केही खर्चालु योग बन्न गएको छ, माङ्गलिक कुण्डली बन्न गएको छ। यहाँ हुन त बृहस्पतिको दृष्टि परेको छ, बृहस्पतिको दृष्टि पर्नु यहाँ अत्यन्त राम्रो मानिन्छ, तर पनि केही न केही यहाँ निज भङ्ग पनि बन्न गएको छ, किनकि बृहस्पतिको निज दृष्टि छ। एक आपसमा निच दृष्टि र दुईटै ग्रह उच्च भएर बस्दाखेरि अत्यन्तै राजयोग भने यहाँ प्रबल राजयोग बन्न गएको छ। विशेष रूपमा लग्न स्थानका स्वामी शनिदेव र राशिका स्वामी पनि शनिदेव र लग्नका स्वामी पनि यहाँ शनिदेव रहेका छन्, र शनिदेव हजुरको कुण्डलीको 5औं स्थानमा विराजमान भएका छन्। 5औं स्थान यानि कि विद्या स्थान, बुद्धि, सन्तान, भविष्यमा गर्ने नोकरी, कुन प्रकारको नोकरी हुन्छ त भन्ने विषयमा हुन्छ। र 5औं शनि एउटा सेवादायी ग्रह, एउटा संस्कृतमा शनिदायी ग्रहको भृत्यको दर्जा मिलेको छ, यानि कि सेवा गर्ने भनेको नोकरी गर्ने खालको जब पेसामा आफ्नो व्यापार बिजनेस व्यवसायमा भन्दा यहाँ विशेष गरेर यहाँलाई नोकरीमा नै बढी राम्रो मानिएको छ, किनकि शनि ग्रह प्रायः नोकरी हुन्छ र 6औं स्थान पनि एउटा नोकरी स्थान हो, र यहाँ पनि बृहस्पति उच्चका रहेका छन्। र 12औं स्थानमा मङ्गल र बृहस्पतिको दृष्टि पर्नु, अनि 12औं स्थानको स्वामी शनि पनि यहाँ लग्नेश र व्यायेश शनि पञ्चममा जानु, एकादशमा लग्नेशको दृष्टि अत्यन्तै कम राम्रो हुन्छ, र विदेशको योग यहाँ प्रबल बन्न गएको छ। विशेष गरेर यहाँलाई स्वदेशमा भन्दा विदेशमा नै बढी राम्रो हुने गर्दछ, किनकि मातृभूमिबाट यहाँलाई टाढिने योग बन्न गएको छ। चतुर्थ स्थान मातृभूमि हो। मातृभूमि स्थानमा, सुख स्थानमा, मित्र मण्डली स्थानमा यहाँबाट गाडी वाहन जग्गा जमिन भूमि, आमाको सुख यस्ता कुरा हेर्ने स्थानमा यहाँ सूर्य र राहु रहेका छन्। सूर्य पनि यहाँ 17औं स्थानमा रहेका छन्, र सूर्य पनि यस कुण्डलीमा सप्तमेश भएर चतुर्थ स्थानमा एउटा केन्द्रका स्वामी भएर केन्द्रमा जानु त राम्रै हो प्रसङ्ग, तर यहाँ लग्नेशका शत्रु भएर गएका छन्, र शनिसँग लग्नीसँग 2 र द्वादश योग पनि बनाएर बसेका छन्। र विशेष रूपमा केतुको दृष्टि र सूर्यलाई राहुले ग्रहण गर्नु यहाँ ग्रहण योग बन्न गएको छ। यस अर्थमा यहाँ केही पितृदोषको योग पनि यहाँ लाग्न सक्छ। पूर्वजहरूको आफ्नो कुलमा कुनै पूर्वजहरूको केहीको कुनै अकाल मृत्यु या कुनै दुःखद मृत्युले गर्दा या कुनै असामयिक त्यस्तो निधन घटले गर्दा कतै न कतै केही न केही यहाँ पितृहरू कुलहरूको यहाँ केही सेवा आशीर्वाद लिनुपर्ने औँसीमा विशेष गरेर पितृहरूको नाममा यहाँ केही न केही चढाइदिनु पर्ने हुन्छ। यहाँ सूर्य केही कमजोर मानिन सक्छ यहाँ शत्रुको घरमा गएर बसेको हुँदा र राहुले ग्रहण गरेको हुँदा। यस कारणले गर्दा यो चतुर्थ स्थान छातीको स्थान भएको हुँदा भविष्यमा यहाँलाई छातीको समस्या, प्रबल हार्ट ट्रबल हुने खालको अथवा केही न केही खालको यहाँ हार्ट अट्याक जस्ता आउने खालका कुराहरू भविष्यको लागि तत्काल यस्तो चिन्ता छैन, तर भविष्यको लागि हेर्नुपर्दा यहाँ सूर्यको महादशामा जब जब सूर्यको दशा अन्तर्दशा आउँदै गर्छ यस्तो समयमा यहाँलाई केही न केही सूर्यको यो सम्बन्धी यहाँ केही न केही समस्या रहन सक्छ र सुखमा केही कमी रहन सक्ने, मातृभूमिबाट टाढिनुपर्ने, आफ्नो जन्मभूमिबाट टाढिएर विदेशमा प्रदेशमा रहेर कमाइको स्रोत पनि अत्यन्त राम्रो रहेको छ, किनकि 12औं स्थानमा मङ्गल उच्चका रहेका छन्। केही खर्चालु योग हुँदा पनि कमाइको स्रोत पनि राम्रो बन्नेछ। पढाइमा भने त्यति साह्रै राम्रो उहाँले किन विशेष प्रश्न यहाँ जिज्ञासा राख्नुभएको थियो। पढाइ विशेष रूपमा पढाइ, विवाह, वैदेशिक यात्राको बारेमा र विशेष रूपमा आफन्तहरू, पारिवारिक कुटुम्बहरूको सुख सम्बन्धमा के कस्तो रहन्छ भनेर विशेष प्रश्न उहाँ राख्नुभएको थियो। र यस प्रश्न अनुसार यहाँको कुण्डलीमा बन्न गएको छ, किनकि विदेशको स्थानमा त स्वतः चाहिँ यहाँलाई ढुक्क छ कि विदेशै फाप्ने हो र विदेशै जानुपर्ने अवस्था रहन्छ यहाँ, किनकि वैदेशिक योगको यहाँ प्रबल वैदेशिक यात्राका योगहरू प्रबल यहाँ सफल हुनेछ, भविष्यमा विदेशै सफल हुनेछ यहाँ स्वदेशमा भन्दा। र अब राशि नै पनि कुम्भ, लग्न पनि कुम्भ भएको कारणले गर्दा पश्चिमी देशहरूमा नै यहाँलाई बढी विशेष फाप्ने हुन्छ। पश्चिमी देशहरूमा जापानतिर ठुल्ठुला पूर्वी देशमा भन्दा पश्चिमी देशहरूमा यहाँलाई प्रयास गर्नुभयो भने पश्चिमी देशमा सफल विशेष रूपमा हुन सक्नुहुनेछ। र पढाइको सम्बन्धमा भन्नुपर्दा पञ्चम स्थानमा शनिदेव रहेका छन्। शनिदेव भनेको एउटा लग्नेश पनि हुन् र यहाँ पञ्चम स्थानमा शनि अत्यन्तै शनिलाई एउटा टेक्निकल क्षेत्रमा मानिएको छ। इन्जिनियरिङ क्षेत्र, टेक्निकल क्षेत्र, कुनै पनि इन्जिन मिस्त्री, कारिगरी यस्ता क्षेत्रहरूमा यहाँले सफलता पाउन सक्नुहुन्छ। कुनै कुनै होटल म्यानेजमेन्ट, होटल कुकिङ पेसा या विशेष रूपमा कृषि, कुनै फर्महरू खालको पाल्ने खालको एउटा पशु प्रायःलाई पाल्ने खालको एउटा कृषि खालको क्षेत्रमा या विशेष रूपमा यहाँले टेक्निकल क्षेत्र, होटल, ड्राइभिङ, कुकिङ यस्तो क्षेत्रमा, कुनै टेक्निकल क्षेत्रमा यहाँले कुनै सिपमूलक खालको क्षेत्रमा यहाँ लाग्नुभयो भने यहाँले छिटो सफलता प्राप्त गर्न सक्नुहुनेछ। र विशेष रूपमा यहाँलाई पढाइतिर भन्दा केही इलमतिर चाँडै बेलैमा इलमतिर लाग्नुभयो भने अवश्य हुन्छ। पढाइमा त्यति धेरै ध्यान नजान सक्छ, किनकि शनि एउटा ढिलो ग्रह भएको हुँदा र पञ्चममा शनि बस्नाले त्यति धेरै पढाइमा यहाँ राम्रो योग दिएको छैन यहाँ, किनकि लग्नेश हुँदाहुँदै पनि शनि जम्मा मात्र 4 डिग्रीमा छन्। यहाँ डिग्रीमा कमजोर भएको अवस्था हुँदाखेरि पढाइमा त्यति जाँगर लाग्दैन यहाँलाई। पढेर भन्दा यहाँले आफ्नो केही इलम सिकेर अनि चाँडै गर्नुहुनेछ। र पढाइ भनेको वास्तवमा अहिलेको युगमा
मान्छेले डिग्री मात्र किनेर डिग्री मात्र पुरा गरेर मात्र पढाइ हुँदैन, किनकि पढाइ भनेको वास्तवमा ज्ञान हो, वास्तवमा शिक्षा हो। आफ्नो कुनै कला कुनै टेक्निकली हरेक चिजमा पारङ्गत हुनु त पनि एउटा विद्या नै मानिन्छ। बुद्धिमान हुनु पनि विद्या हो। र यहाँ दाजुभाइ बन्धु बान्धवको सम्बन्धमा भन्नुपर्दा बुध शुक्र रहेका छन् तृतीय स्थानमा, दाजुभाइ स्थानमा बुध शुक्र रहेका छन्। किनकि बुधले यहाँ 2 गर्भ दिने भन्छ, 2टा छोरा अथवा 2टी छोरी भन्ने हो। तर पहिलेको जमानामा, तर अहिलेको युगमा त यहाँ विशेष रूपमा आफ्नो अड्कलको कुराहरू हुने हुँदाखेरि 2 सन्तानभन्दा बढी योगन हुन सक्छन्। 2 भाइको योग, आफ्नो भाइ र एक बहिनी, एउटी बहिनी, किनेको बुध एउटा बहिनीको सुखको कारक र बुध पनि स्त्री कारक र शुक्र पनि स्त्री कारक। दुवै ग्रह यहाँ स्त्री कारक भएको हुनाले यहाँलाई भाइभन्दा बहिनीको सुख राम्रो छ, एउटा बहिनीको सुख अत्यन्तै राम्रो छ यहाँ। र विशेष रूपमा यहाँले सूर्यको आराधना स्तुति गर्नुपर्ने हुन्छ, किनकि बुद्धिमा त त्यति राम्रो छैन। शत्रुनाश गर्ने योग बन्न गएको, शत्रुहन्ता योग बन्न गएको छ, किनकि उच्च ग्रह 6टामा रहनाले आफ्नो विद्या बुद्धि विवेकशीलताको र वाणीको कार्यले गर्दा, किनकि वाणीका स्थानका समय पनि यहाँ बस्नु भएको छन्। बृहस्पति एउटा वाणीका धन, बृहस्पति एउटा विद्वान ग्रहका देवताका पनि गुरु भएको कारणले गर्दाखेरि बृहस्पतिको कृपा यहाँलाई सदा सर्वदा बनिरहनेछ र विशेष रूपमा शत्रुहरूद्वारा पनि यहाँलाई कहिले पनि नराम्रो हुने छैन। तर इष्टमित्र बन्धु बान्धवको सहयोगमा भने बन्धु बान्धवको सहयोग त यहाँ मिल्नेछ, दिदीबहिनीको सहयोग त मिल्ने छ, बहिनीको सहयोग त मिल्ने छ। अन्यत्र पनि यहाँ दाजुभाइ दिदीबहिनीको सुखमा त्यति कमी आउने छैन, किनकि मङ्गल पनि यहाँ 12मा गएर रहेका छन्। तृतीय स्थानका स्वामी मङ्गल 12मा गएर रहेका छन्। उहाँ भाइहरू पनि दिदीबहिनीहरू पनि भविष्यमा देश विदेश घुम्ने भ्रमण गर्ने अत्यन्तै साहसी पराक्रमी हुनेछन् र सम्बन्ध राम्रै रहनेछ। बन्धु बान्धवको सुख पनि यहाँ राम्रै रहनेछ, किनकि इष्टमित्रहरू पनि यहाँ पावरफुल रहनेछन्। सरकारी क्षेत्रमा लागेका अथवा कुनै विशिष्ट रूपमा उच्च कोटिका जागिर पेसामा रहेका त्यस्ता खालका यहाँलाई साथी मित्र इष्टमित्र हुनेछन्। तर घर परिवारबाट भने केही न केही विवादहरू, केही न केही क्लेशहरू सामान्य रहन सक्छ। पिताको सुखमा कमी आउनेछ। माताको सुखमा भने यहाँ खासै कमी यहाँ देखिँदैन, किनकि चन्द्रमा लग्नमा रहनाले र केन्द्रैमा रहेका छन्। चन्द्रमा 7औं दृष्टिमा रहेको छ। दाम्पत्य जीवनको लागि पनि चन्द्रमा अत्यन्तै यहाँ राम्रो गर्नेछन् र माताको सुख यहाँ विशेष रूपमा रहनेछ। 10मा केतु भएको हुनाले बिजनेस व्यापार व्यवसायमा भने केही न केही यहाँ सङ्घर्ष, केही न केही चुनौतीहरू यहाँ बेला बेलामा आइरहनेछन्। र अहिलेको हाल समय भनेको यहाँलाई कुम्भ राशिमा आद्य साढेसाती पनि चलिरहेका छन् र यो अब आउने नयाँ सालको 79को माघ 27 गतेबाट यहाँ शनिदेवले मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्ने हुँदा आद्य साढेसातीबाट मध्य साढेसातीमा प्रवेश गर्नेछन् र आद्य साढेसातीभन्दा कुम्भ राशिले अहिलेको कुम्भ राशिलाई यहाँ लग्नमा आफ्नै मूल त्रिकोण राशिमा आउने हुनाले त्यति बेला अत्यन्तै फाइदा, यहाँ केही नयाँ अवसर केही प्राप्त हुनेछ। केही स्वास्थ्यमा भने केही न केही चुनौतीहरू, स्वास्थ्यलाई भने केही ख्याल गर्नुपर्ने हुन्छ। तर पनि अहिलेको योगभन्दा धेरै राम्रो समय हुनेछ, धेरै राम्रो परिवर्तन हुनेछ। विशेष रूपमा भविष्य अत्यन्तै उज्जवल रहनेछ यहाँको। र अब विशेष रूपमा यहाँ अहिलेको ग्रह दशा के चलेका छन् भन्दा यहाँको नवांश कुण्डली राम्रो छ। विशेष रूपमा विवाह गर्नुभएको थियो, नवांश कुण्डली हेर्दाखेरि विवाहको लागि नवांश कुण्डली हेरिन्छ र यो नवांश कुण्डलीमा लग्नमा सूर्य र चन्द्रमा रहेका छन्। 7औं स्थानमा दाम्पत्य स्थानमा बुध उच्च भएर बसेका छन्। उच्चको यहाँ बुध हुनु अत्यन्तै राम्रो मानिन्छ। कुम्भ राशिको हिसाबले यहाँले विवाह त पश्चिम दिशा नै गर्नुपर्ने राम्रो हुन्छ। पश्चिम अथवा दक्षिण दिशालाई राम्रो रहनेछ। पूर्व पनि हुनेछ, तर उत्तरभन्दा पूर्व, पश्चिम र दक्षिण विशेष रूपमा पश्चिम दिशालाई नै यहाँ विशेष रूपमा मानिएको छ। पश्चिम अथवा दक्षिण दिशा विवाहको लागि राम्रो रहनेछ। र बुध यहाँ हुनु भनेको अत्यन्तै राम्रो, अत्यन्तै बुद्धिजीवी, अलिकति वाक चातुर्यता भएकी, बोल्न सक्ने कला भएकी, त्यस्तै खालको गणितमा तगडा, कुनै सीए चार्टर्ड एकाउन्टेन्ट अथवा कुनै क्यासमा काम गर्ने खालको त्यस्तो खालको यहाँलाई विदेश एकदम प्रबल बुद्धिमानी, त्यस्तो खालको श्रीमती यहाँ प्राप्त हुनेछ। केही कुखुरी खालको कपाल खालको, स्लिम खालको शरीर, अत्यन्तै आकर्षक व्यक्तित्वले युक्त, केही व्यापार वाणिज्यमा तगडा, कुनै भोलि भने कुनै व्यापार बिजनेस गर्न सक्ने खालको, कुनै यस्तो खालको कुनै पत्रकारितामा विशेष रूपमा बोल्न सक्ने, एकदम बोलीमा र पढाइमा एकदम बुद्धिमा तीव्रता भएकी, समग्र भन्नुपर्दा दाम्पत्य जीवन यहाँ सुख नै रहनेछ। तर पनि माङ्गलिक योग भएको हुँदाखेरि त्यति छिटो विवाह गर्नुपर्ने अहिले आत्तिनुपर्ने अवस्था छैन यहाँलाई। प्रायः माङ्गलिक ग्रह परेकाहरूलाई 27-28 वर्षतिर अथवा 24-25-26 वर्ष काटेर गर्दा चाहिँ राम्रो हुनेछ, किनकि छिटो गरियो भने 2 बिहाको पनि सम्भावना रहन्छ। यहाँ 2 बिहाको दोष पनि कटाउनु पर्ने हुन्छ। यहाँ सूर्यको पनि दृष्टि पर्न गएका छन्। तसर्थ रूपमा यहाँले अहिलेको दशा हेर्नु पर्दाखेरि 72 दशामा यहाँलाई बृहस्पति रहेका छन्। 79को अब आउने 79को असौज 13 गतिसम्मलाई बृहस्पति रहेका छन् भने बृहस्पति 6औं स्थानमा उच्च पनि रहेका छन्। हुन त बृहस्पति र विद्याका कारक हुन्, पढाइ क्षेत्रको लागि बृहस्पति सञ्चारी असौजभित्रमा असौजसम्मलाई यहाँलाई पढाइको लागि हुने अत्यन्तै राम्रै रहने अवस्था हो।
तर बृहस्पति छैटौँमा गएर बसेको हुँदा र पञ्चममा शनि बसेको हुँदा केही जति हुनुपर्ने त्यति नहोला, तर पनि यदि जागर गरेर पढ्नुभयो भने अवश्य पनि रिजल्ट राम्रै आउनेछ। यहाँको पढाइको लागि अहिले हालसालको समय विद्या क्षेत्रमा बृहस्पतिले सपोर्ट गरिरहेका छन्। र अब त्यसपछि अर्को एउटा महादशा रहेछ, त्रिभागीमा पनि बृहस्पति नै छन्। दुवै प्रकारबाट बृहस्पति छन् र योगिनीमा हेर्दाखेरि योगिनीमा पनि सिद्ध रहेका छन्। बृहस्पति र सिद्धको पालो यहाँ अत्यन्त राम्रो छ। 2082 सालसम्मलाई अहिले अब 79 आउँदैछ भनेपछि 79, 80, 81, 82 4 वर्षसम्मको लागि यहाँ अत्यन्त राम्रो छ। 82 सालको पनि मङ्सिर 29 गतेसम्मलाई यहाँ सिद्ध छन् बृहस्पति र सिद्धको पालामा। यो बेलामा अहिले राम्रो छ, विदेशतिर जाँदा पनि राम्रो छ, पढ्न सके पढाइलाई पनि अत्यन्त राम्रो छ। सकभर त पढाइ नछोडेर पढाइमा नै राम्रो गर्नु भयो भने आफ्नो योग्यता क्षमता बढाउनु भनेको भविष्यको लागि अत्यन्तै राम्रो हो। अहिले भविष्य निर्माण गर्ने बेला पनि छ। हुन्छ भने सब एकैछिन तपाईँले 1-2 वर्षलाई अझै पनि पढ्नु कोसिस गर्नुहोला। यदि पढाइमा यदि मन लागेको छैन भने अवश्य पनि वैदेशिक यात्राको लागि पनि तपाईँलाई सफलता मिल्ने नै छ, किनकि विदेशका योगहरू पनि कुण्डलीमा बनिरहेका छन्। सिद्धको पालामा प्रायः जे गर्दा पनि राम्रो नै हुने गर्दछ। यहाँ विद्यालय पनि राम्रो, वैदेशिक यात्रालाई पनि राम्रो। वैदेशिक यात्राको लागि पनि यहाँको कहिले हुन्छ भन्दा योगिनीमा पनि सिद्धभित्र अहिले पिङ्गला चलिरहेको छ। र धान्यका पालामा यो 79 को जेठ 28 गतेबाट तपाईँको जेठको पनि छ र 18 गते 19 वर्ष 20 वर्ष लागेपछि यहाँ केही राम्रो हुने योग रहेको छ, किनकि सिद्धभित्र पनि धान्यकाको पालो यहाँ रहनेछ। धान्यकाको पालामा अत्यन्तै राम्रो हुनेछ। यहाँ समग्रमा भन्नुपर्दा यहाँको कुण्डली त्यति नराम्रो छैन, शत्रुहन्त योग बन्न गएको छ। 2वटा ग्रह कुण्डलीमा उच्च रहेका छन्। कुनै पनि जातकका कुण्डलीमा 2टा अथवा 3टा ग्रह उच्च हुन्छन् भने, एउटा ग्रह उच्च हुन्छ भने कुलको धनी हुन्छ भने, 2टा ग्रह हुँदाखेरि आफ्नो गाउँकै धनी हुने योग बन्न गएको छ। भविष्यको धनआर्य व्यक्ति हुने खालको ठुलै बिजनेसम्यान पनि हुन सक्ने योग रहेका छन् पछिलाई भने। तर अहिलेको लागि भने सकभर पढाइमा नै ध्यान दिनु होला। यदि पढाइमा मन गएन भने पनि विदेशै जानुहुन्छ भने पनि केही न केही टेक्निकली शिक्षा लिनको लागि जानु होला र उहाँ गएर केही न केही आफ्नो इलम सिकेर त्यही इलम त्यही सिप आफ्नो देशमा आएर त्यसैको सदुपयोग गर्न पनि सक्नुहुनेछ। भविष्यमा अत्यन्तै राम्रो छ। भविष्य हजुरको कुण्डली दीर्घायु हुनुहुन्छ। 84 पूजा गर्ने योग बन्न गएको छ। समग्र भन्नुपर्दा कुण्डली अत्यन्तै राम्रो छ। र यहाँ मैले केही भन्न बिर्सेको, केही भन्न छुटेको कुराहरू छन् भने अवश्य पनि फोनबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हजुरलाई मैले यो लिङ्क वाट्सएपमा राखिदिनेछु, नामको राखेको छु।